लामो समय को तैयारी पश्चात नया वर्ष को सुरुआत संगे पर्यटकीय नगरी थमेल र दरबार मार्गलाई 24 घंटा खुला राख्ने निर्णय गरिएको छ। यो निर्णय संगे यहाँ का पर्यटन व्यवसाय उत्साही भएका छन्। आज हामी तपाईलाई यो पर्यटकीय नगरी थमेल 24 घंटा खुला गरिएपछि यहाँ पर्यटकीय चहलपहल के कस्तो रहन्छ, यहाँ का व्यवसाय र भ्रमणकर्ताहरुको प्रतिक्रिया लिने गर्दछु। यो पर्यटन व्यवसायीहरुको लागि एकदमै खुशीको कुरा हो र यसले पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि एकदमै ठूलो सहयोग पुर्याउँछ र यो हामीले अगाडि मैले पनि भनेको छु र यो ठमेलका पर्यटन व्यवसायीहरुको लागि यो आज ऐतिहासिक दिन हो र यसलाई चाहिँ हामीले भोलि गौरवको दिनको दिन अन्य वर्षहरुमा पनि प्रत्येक नेपाली न्यू इयरमा ठमेल दिवस मनाउने हो र अब यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने पाटोहरु छ। अब व्यवस्थापन गर्नको लागि यहाँका व्यवसायीहरु, हामी जस्ता संघ संस्था, यहाँका स्थानीयवासी, स्थानीय सरकार, स्थानीय प्रशासन सबैसँग हातेमालो गरेर सबै कुरालाई व्यवस्थापन गरेर नमूना पर्यटकीय नगरीको रूपमा ठमेललाई अगाडि बढाउने राम्रो लागिरहेछ। यो गर्नुपर्छ र पर्यटन विकासलाई अगाडि बढाउनु पर्छ। यो खोल्नु जरुरी थियो। अब कसैको भोलि ट्रेक जानलाई कपाल काट्नु पर्यो, जस ट्रेकबाट फर्केर हुन्छ होइन, अब त हजम कपाल काट्ने पनि स्पा सलुनहरू पनि खोल्न पाउने भयो, यसले राम्रै हुन्छ। तर यसलाई अलिकति व्यवस्थापन गर्नु अलिक जरुरी देखिन्छु म। विगतमा हाम्रो चाहिँ कसो भने यहाँ 24 आवर्स त होइन, अघोषित रूपमा थियो तपाईँको, त्यो बेला चाहिँ अलिकति तपाईँको अब यो नगरपालिकादेखि लिएर तपाईँको त्यसपछि तपाईँको अब यसमा चाहिँ सेक्युरिटी सुरक्षा जस्तो यहाँ तपाईँको पेटीमा बस्नु दिनु भएन, पेटीमा बस्यो अनि ड्रिङ्क्स गर्यो, बोतल फुटाल्यो होइन, अनि त्यसपछि त बाइकको पार्किङको पनि अब घरको बाहिर पार्किङहरू व्यवस्थित भएन, त्यो चाहिँ व्यवस्थित गर्नुपर्छ। थमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले चाहिँ यो अहिलेको उत्साहलाई चाहिँ वर्षभरि नै लिनको लागि चाहिँ पहिलो चरणमा चाहिँ हरेक महिनाको अन्तिम शुक्रबार अथवा शनिबार हुन्छ कि हामी यहाँ स्ट्रिट फेस्टिभल लगाउँछौँ, कन्सर्ट गर्छौँ, त्यसलाई चाहिँ सक्सेस हुँदै गएपछि हामी हरेक हप्ता लगाउने कोसिस गर्छौँ भनेर उहाँहरूले त्यो किसिमको तयारी गरिराख्नु भएको छ। अर्को मेन समस्या भनेको चाहिँ यहाँ चाहिँ अलिकति अब यो 24 घन्टा खोल्दाखेरि चाहिँ शान्ति सुरक्षामा चाहिँ केही समस्या आउँछ कि, यहाँ चोरी हुने लुटपाट हुने समस्या हुन्छ कि भन्ने पनि एउटा किसिमको डर थियो, त्योलाई रोक्नको लागि उहाँहरूले चाहिँ आफैले पनि 30-40 जना जति चाहिँ आफ्नै सुरक्षा गार्डहरू पनि बनाउने भनेर उहाँहरूले त्यो पनि तयारी गरिराख्नु भएको छ। यो गृहमन्त्रीले नै उद्घाटन गरेको कारणले गर्दा नेपाल प्रहरीले पनि यसलाई चाहिँ धेरै नै सहयोग गर्ने अपेक्षा गरिएको छ। यहाँको सुरक्षा, यहाँको व्यवस्थामा कहीँ कतै कमी हुने छैन। यहाँ आउने हरेक नागरिक, चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, सबै समान छन्, सबै सुरक्षित छन्। त्यसको जिम्मा नेपाल सरकारले लिन्छ, गृह मन्त्रालयले लिन्छ, नेपाल प्रहरीले लिन्छ। चाहे झिसमिसे बिहान होस्, चाहे रातको अँध्यारोमा होस्, यहाँ आउने सबैजना सुरक्षित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। यहाँ पेसा र व्यवसाय गरेर बस्नुभएका साथीहरू, उहाँहरूको पेसा र व्यवसाय सुरक्षित छ, उहाँले सुरक्षित ढङ्गले आफ्नो पेसा र व्यवसाय गर्न पाउनुहुनेछ। मैले अघि जोडेको कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामीले कयौँ देशहरू देखेका छौँ, ती देशहरू वा यस्तो हुन पाए हुन्थ्यो, हाम्रो देश त्यस्तो हुन पाए भन्छौँ, तर तपाईँलाई थाहा छ ती देशहरूमा नियम कानुन कडाइका साथ पालना गरिन्छ। त्यहाँ पुग्दा हामी धेरै पटक सोध्छौँ, फोहोर गर्नुभन्दा पहिला सोध्छौँ, बाटोमा थुक्नुभन्दा अगाडि सोध्छौँ, अन्य कागज फाल्नुभन्दा अगाडि सोध्छौँ, तर आफ्नो देशमा त्यो कुराहरू हामी पालना गर्दैनौँ। यो निर्णयसँगै होटेल, रेस्टुरेन्ट र क्याफे व्यवसाय मात्र होइन, रात्रिकालीन व्यवसाय पनि उत्साही भएका छन्। आज हामी अत्यन्त व्यवसायहरू खुसी छौँ र यो 24 घन्टाले यो रात्रिकालीन व्यवसाय, यो टुरिज्म क्षेत्रको व्यवसायलाई अत्यन्तै मजबुत र स्तर उन्नतिलाई अझै चाहिँ चरमचुलीमा लिनेछ। 24 घन्टा खुल्ला गर्ने निर्णय गरेको पहिलो दिन यहाँ स्टेट फेस्टिभल मनाएको छ। यो फेस्टिभलले यहाँका व्यवसायलाई थप उत्साही बनाएको छ। यस्ता फेस्टिभल अब हरेक महिना गर्ने तयारी पनि छ।
अब चौकसी घंटा खोलते अब राम्रै हुन्छ नि व्यापार व्यापारी व्यापार गर्नेहरु त राम्रै हुन्छ नि हैन र अब यो व्यापारी सहर पनि हो हामीहरुको अब एउटा टुरिज्म स्टाइल पनि हो यो ठाउँ पनि हो राम्रै हुन्छ जस्तो लाग्छ मेरो विचार अब खुसी छ काम गर्नु पायो भने खुसी हुन्छ नि अब सरकारले अब यो 24 घन्टा खोल्ने भने त राम्रै कुरा हो नि मलाई चाहिँ खुसी राम्रै लाग्छ म जस्तो युवाले चाहिँ हाम्रो देशमा नि सरकार छ र युवा पनि आवाज सुनिदो रहेछ भन्ने मेरो राम्रो अनुभूति भएको छ आजदेखि मैले 24 घन्टा दुःख गर्न पाउँदा मलाई त साह्रै खुसी लागिरहेछ थमेलको व्यापारीहरूलाई चाहिँ एकदमै यो खुसीको कुरा हो होइन किनभने 24 घन्टा खोल्दाखेरि यो थमेलको मात्रै नभएर यो देशको नै आर्थिक अवस्था नै चेन्ज हुन्छ नि त नेपालको विकासको लागि अधिकतमभन्दा अधिकतम नाफा कमाउने एउटा व्यवसाय हो यो पर्यटन विदेशीको लागि मात्र होइन नेपालीको लागि पनि हो किन भन्नुहुन्छ नि नेपालीलाई पनि एउटा पर्यटक भएर हिँड्ने सबैको रहर हुन्छ किन सधैँ घर खाएर त्यही कुरा मिठो हुन्छ भन्ने कसैलाई पनि छैन जसलाई पनि डिफ्रेन्ट टेस्ट खाएर रमाऊ हाँसौँ भन्ने छ त्यसै कारणले नि हामी पनि उमङ्ग हुनुपर्छ रमाउनु पर्छ भन्ने मेरो सोच छ र सबै नेपालीलाई मेरो चाहना पनि त्यही छ रमाऊ सबैलाई खुसी पारौँ दुःख चाहिँ कसैलाई नदिऊ आई गेस द्याट विल बी भेरी गुड फर द पिपल फर द लोकल पिपल एन्ड फर द इकोनोमी एन्ड फर द टुरिस्ट एज वेल And I guess this will help the local community and promote more tourism in the country. I guess this is a very good move. Very nice, very nice. पर्यटकबाट नै समृद्ध भन्ने नारा अघि सारेको लामो समय भइसक्यो तर पर्यटक आगमनको लागि त्यो अनुकूल न पूर्वाधार बन्न सकेको थियो न त वातावरण नै ढिलै भए पनि एक किसिमको वातावरण बनाएर थमेल र दरबार मार्गलाई 24 घन्टा खुला गर्ने निर्णय गरेको छ यो निर्णयसँगै यहाँ आउने पर्यटक र व्यवसाय समेत उत्साही भएका छन् यसले पर्यटक आगमन बढ्ने अपेक्षा गरिएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल काठमाडौँ